भाइहरु हेर्दै हुनुहुन्छ गुड मर्निङ नेपाल गुड मर्निङ नेपाल गुड मर्निङ नेपाल गुड मर्निङ नेपालको प्रसारणमा तपाईलाई स्वागत छ नमस्कार घाटीको प्रब्लम चाहिँ सुरुवातमै देखिएको छ स्वागत छ कार्यक्रम गुड मर्निङ नेपालमा यहाँहरूलाई हार्दिक स्वागत गर्छु म नवराज पाण्डे पछिल्लो समय अलिकति वातावरण प्रदूषणदेखि अलिकति मानव स्वास्थ्य अनुकूलित यस्तो खालको अवस्था अहिले रहेको छैन यस हिसाबले तपाईँ हामीले अप्नाउनु पर्ने निकै धेरै सावधानीहरू अप्नाउनु पर्ने अवस्था रहेको छ यससँगै आज हामीले कार्यक्रम गुड मर्निङ नेपालमा यी लगायतका विषयमा कुराकानी गर्नेरत छौँ नै आज अलिकति पत्रकारहरूलाई चुनाव पनि लागेको छ धेरै पत्रकारहरू चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ त्यस हिसाबले पनि आजको यो दिनलाई यो माध्यमबाट स्मरण गराइहालौँ सोख छ एउटा खालको इमान्दार व्यवसायिक निष्ठा र त्यो खालको सक्षमता बोकेका पत्रकारहरूलाई मतदान गर्नको लागि त्यो खालको एउटा अवस्था बनोस् भन्ने खालको शुभकामना पनि दिन चाहन्छौँ सँगसँगै आजको पनि माई मर्निङ सेगमेन्टमा केही सुन्दर राम्रा तस्विरहरू हामीले प्राप्त गरेका छौँ आउनुहोस् माई मर्निङ सेगमेन्टमा केही राम्रो तस्विरहरू देखाऊ डाक्टर अनुशील पौडेलजीले एउटा तस्विर पठाउनु भएको छ उहाँले तस्विरमा क्याप्सन पनि लेख्नु भएको छ फ्लावर क्यानट ब्लुम विदाउट सनसाइन भनेर लेख्नु भएको छ र ह्युमन क्यानट लिभ विदाउट लभ भन्नुभएको छ माया भन्ने कुरा त यति धेरै महत्त्व छ नि पक्कै पनि त्यस्तै मौसम मगरजीले अर्को तस्विर पठाउनु भएको छ हामीलाई मौसमजीले तस्विर सँगसँगै गुड मर्निङ नेपाल हाम्रो रोल्पामा केही समय अगाडि आर्मीले बनाएको हेलिप्याडको तस्विर भन्नुभएको छ नेपाली सेनाले विभिन्न ठाउँहरूमा यसरी हेलिप्याड बनाएर त्यहाँका कतिपय आपतकालीन उद्धारदेखि अरू विभिन्न माध्यममा सहयोग पनि हुँदै आएको छ तपाईँहरूबाट पनि यस्तै आकर्षक प्रेरणादायी र सकारात्मक सन्देश बोकेका तस्विरहरू निरन्तर अपेक्षा गरिरहेका हुन्छौँ यसका लागि हाम्रो विभिन्न सामाजिक सञ्जालहरू छन् फेसबुकमा केटिभी डट जिएमएन गएर खोज्नुभयो भने हामीलाई भेट्न सक्नुहुन्छ त्यस्तै ट्विटरमा एट अफिसियल जिएम नेपाल हाम्रो ट्विटर ह्यान्डल रहेको छ त्यहाँ गएर मेन्सन गरेर हामीलाई तस्विर तपाईँहरू पठाइदिनुहोस् हामी कार्यक्रममा प्रसारण गर्छौँ अब आउनुहोस् आजको मूल विषयतर्फ लागौँ आज अलिकति यो वातावरणको विषयदेखि लिएर स्वास्थ्यको समग्र अवस्थाको विषयमा कुराकानी गर्नको लागि डाक्टर कुन्दन सिंह कार्की जो लङ्स स्पेसलिस्ट हुनुहुन्छ उहाँ हाम्रो स्टुडियोमा आइसक्नु भएको छ डाक्टर साहब स्वागत छ धन्यवाद आज अप्रिल 7 वर्ल्ड हेल्थ डे यहाँलाई स्वास्थ्य दिवसको सन्दर्भमा धेरै धेरै शुभकामना पनि हस् धन्यवाद डाक्टर साहब अब अलिकति वातावरण प्रदूषणको कुराकानी गऱ्यौँ सुरुवातमै यो घाँटीको म एउटा प्रतिनिधि पात्र मात्रै यस्तै अलिकति पछिल्लो समय घाँटीदेखि फोक्सोदेखि यस्तो खालको समस्या देखिएको छ एक त वातावरण प्रदूषण छ अर्को महामारीको बिच पनि हामी जुझिरहेका छौँ यस्तो अवस्था यहाँले अझ यहाँ चिकित्सक भएको हुनाले धेरै फेस गर्नुहुन्छ कस्तो अवस्था छ कतिको यस्ता समस्याहरू लिएर बिरामीहरू आउनुहुन्छ त्यो विषय अलिकति जानकारी गराइदिनुहोस् अहिले अब लास्ट विकदेखि अघिल्लो हप्तादेखि फोक्सो सम्बन्धी सुक्खा खोकी लाग्यो नाक बिजायो आँखाहरू पोल्यो टाउको दुख्यो पसिना धेरै आयो घाँटी खसखस गऱ्यो गला बस्यो भनेर आउने बिरामीहरू निश्चित रूपमा बढ्नुभएको छ अहिले यसको कारक त अब वातावरण प्रदूषण त सामान्य हामीले त्यो बुझ्ने हाल्छौँ होइन यसले अरू पार्ने प्रभावहरू यसको मुख्य कारकहरू के हुन सक्छन् अब मुख्य कारक भन्दाखेरि हामीले यसलाई वायु प्रदूषणको मुख्य छ तत्त्व मान्छौँ एउटा ओजोन भन्छौँ एउटा सल्फर डाइअक्साइड भन्छौँ कार्बन डाइअक्साइड भन् कार्बन मोनोअक्साइड भन्छौँ नाइट्रोजन डाइअक्साइडहरू भन्छौँ पार्टिकुलेट म्याटर भन्छौँ अनि लिड भन्छौँ त्यो बाहेक सँगसँगै अरू बालेर आउनेहरू पोलिएरोमेट्रिक हाइड्रोकार्बन्स भन्छौँ यो सबै मिलेर जुन वायु प्रदूषण गर्छ त्यसले चाहिँ एउटा दीर्घकालीन रोगहरू निम्ताउने गर्छ जुन फोक्सोको मुटुको हुन्छ एउटा चाहिँ सर्ट टर्म इफेक्ट भन्छ जुन दिनमा अथवा हप्तामा आउने गर्छ त्यो दीर्घकालीन चाहिँ अलिकति डरलाग्दै घातक हुन्छ डाक्टर साहब यो अलिकति एयर क्वालिटीको कुरा त्यसपछि यो पल्युसनले हाम्रो पार्ने प्रभाव अझ यहाँ फोक्सोको विशेषज्ञ हुनुभएको हिसाबले पनि त्यसले हामीलाई कस्तो र कस्तो खालको अलिकति यसले पार्ने प्रभावहरू होइन एयरको यसको अरू सेफ्टी मेजर्सहरू के हुन्छन् हजुर यो अब मुख्य कुरा त एयर क्वालिटी इन्डेक्स भन्दाखेरि हामीले 150-200 चाहिँ अलिकति अनहेल्दी भन्छौँ 200-300 चाहिँ भेरी अनहेल्दी भन्छौँ 150-200 चाहिँ सेन्सिटिभ ग्रुप भन्छौँ अनि 200-300 गएर सबै मान्छेलाई असर गर्छ तपाईँको 300-500 चाहिँ हजार्डस र भेरी हजार्डस भन्छौँ त्यसमा चाहिँ अलिकति डरलाग्दै हुन्छ सकेसम्म बाहिर ननिस्किने अरू चिजहरू मास्कहरू लगाएर मात्र निस्किने त्यो गर्दाखेरि राम्रो हुन्छ दीर्घकालीन रूपमा चाहिँ फोक्सोको रोगहरू ब्रोङ्काइटिसहरू सिओपिडीहरू दमहरू बढ्ने सम्भावना र अझै बढ्दै गयो भने लङ क्यान्सरहरू हुने मुटुको सुन्निने मुटुको प्रेसरहरू बढ्ने मुटुको फेलियर गराउने त्यस्तै अब टाउको सम्बन्धी नसा सम्बन्धी अल्जाइमर्स पार्किन्सन्स पनि भनेको छ आँखाहरू सुक्खा गर्ने आँखाको समस्याहरू आउने अहिले एउटा रिसर्चले चाहिँ इम्युनिटी पनि कम गर्छ यसले र भाइरससँग लड्ने क्षमता पनि यसले कम गर्छ भनेर देखाएको छ
You cut from the air quality, your pollution, Kuragada, Kirisko, do it apart, or a short term or long term. You're not saying Nisit K. Sameron is just the oily zoon parastas, Hogiraka, Suda, or go Yoda Kalko pollution, Toya, overall Southern Iran, sir. This to Avastama Pani Prabhava, Rukostans, and Kotiko for a concern. Our air quality index, Hizo, Tindin Mache, Duce. 35 निश्चित रूपमा अलिकति गाह्रो समस्या गराउने कुरा हो अब यो अलि धेरै नै अप्ठ्यारो परेपछि मात्रै हामी चिकित्सकसम्म पुग्छौं हजुर चिकित्सकसम्म नपुग्दै पनि यस्तो खालको परिस्थितिमा एकजना व्यक्तिले वा मानिसले सर्वसाधारण मानिसले अपनाउन सक्ने सावधानी के हुन्छ अब सर्वसाधारणले गर्न सक्ने अब इन्डिभिजुअल लेभलको कुरा भनेको मास्क लगाउने अब अहिलेको कोभिड सँगसँगै यो वायु प्रदूषण पनि यो सँगै आउँदाखेरि तपाईको कुनै पनि पसलमा पाउने सर्जिकल मास्क 10-20 रुपैयाँको मास्क यसले तपाईलाई जोगाउँछ यो वायु प्रदूषणबाट पनि जोगाउँछ कोभिडबाट पनि जोगाउँछ इन्फ्लुएन्जाहरु अरु भाइरसबाट पनि जोगाउँछ अब विशेष रूपमा अझै प्रोटेक्सन लिने हो भने N95 मास्क भन्छ 3M मास्कहरु भन्छ त्यसले अझै मद्दत गर्छ अब यस्तो बेलामा बाहिर निस्केर आउटडोर एक्टिभिटी सकेसम्म कम गर्दा हुन्छ जो साथीहरु एक्सरसाइजहरु गर्नुहुन्छ भिगरस एक्टिभिटी गर्दाखेरि तपाईको श्वासप्रश्वास बढ्छ श्वासप्रश्वास छिटो हुन्छ त्यो गर्दाखेरि अझै सानसानो पार्टिकुलेट म्याटर भन्छ 2.5 10 भन्दा मुनिको जुन फोक्सोमा गएर बस्छ त्यो चाहिँ अझै घातक हुने देखाएको छ जो गाउँ घरमा जो मान्छे अहिले पनि मटितेल आगोको प्रयोग गर्नुहुन्छ जो घरभित्र चुरोट पिउनुहुन्छ त्यो पनि अलिकति कम गर्ने अथवा सकिन्छ भने बन्दै गर्ने अनि भित्र बस्दाखेरि अहिलेको स्थितिमा झ्यालडोका अलिकति लाएर बस्दाखेरि राम्रो होला ह्युमिडिफायरहरूले अब एलर्जन लेभलहरू अलिकति बढाउँछ त भन्छ हैन त्यसको प्रयोगमा अब अझै पनि कन्ट्रोभर्सियल रिपोर्टहरु आइराछ एयर प्युरिफायरहरुको पनि अलिकति कसैले हुन्छ भन्नुहुन्छ कसैले हुँदैन भन्नुहुन्छ यसमा निश्चित रिपोर्ट आउन बाँकी छ डाक्टर साहब अब अर्को चाहिँ अघि तपाईले जस्तो दुईटा डबल मार्क्स लाएर आइरहनु भएको थियो अनि त स्टुडियोमा हामी यसरी बस्ने बेला चाहिँ हामीले खोल्यौं हैन हजुर यस्तो अवस्थामा डबल मार्क्सको कुरा त्यसपछि त्यो लगाउने प्रपर त्यसको युटिलाइजेसनमा चाहिँ हामीले अपनाउनु पर्ने त्यो तरिकाहरुमा हामीले हुन त एक वर्ष अगाडि देखि मार्क्स लगाउने विधि त सिकाइरहेका छौं हजुर हजुर अलिकति घातक नराम्रो गर्छ दर्शक यो सँग मैले यहाँ सोध्न मन लागेको कुरा चाहिँ धेरै लेम्यानहरुले सोध्ने प्रश्न पनि हो यो हुन त यो कतिको मिथ हो कि यथार्थ हो थाहा छैन मास्क धेरै समय प्रयोग गर्दा चाहिँ फोक्सोले प्रपर फंक्शनिङमा प्रब्लम हुन्छ फोक्सोले राम्रोसँग काम गर्न सक्दैन एयर ब्रीदिङमा तपाईको धेरैले धेरै प्रेसर पर्छ फोक्सोलाई त्यबेर लामो समय धेरै समय मास्क लाउनु भित्र इन्टर्नल हाम्रो फोक्सोको फंक्शनिङलाई असर गर्छ भनेर धेरै मान्छेले भन्ने गरेका सुनेछौं यो मिथ हो कि यथार्थ हो कि हो यो विषय भिजेको मास्क चाहिँ तपाईले फेर्नु राम्रो हुन्छ मास्क भिजेको छ भने साधारणतया मानिसले लाउँदाखेरि 7-8 घण्टा भन्दा बढी त लाउनु हुन्न हामीले नै चैत देखि कन्टीन्युअस मास्क लगाएर काम गरिरा छम 8-10 घण्टा हाम्रो लङ फंक्शनमा केही पनि छैन म जति एक्सरसाइज गर्थे जति हिड्न सक्थे अहिले पनि मेरो त्यही नै छ त्यो हिसाबले यो एउटा मिथ नै होला आज तपाईसँग धेरै विषयमा कुराकानी गर्न बाँकी छ बाथरूम प्रदूषण देखि कसरी जोगाउनु पर्छ स्टेटको मेकानिजम कसरी अगाडि बढ्नु पर्छ भन्ने विषयमा कुराकानी गर्न बाँकी नै छ अहिले समय भएको छ छोटो ब्रेकको ब्रेकपछि फेरि आउँछौं कान्तिपुर टेलिभिजन हेरिरहनु होला पुनः स्वागत छ कार्यक्रम गुड मर्निङ नेपालका साथमा हुनुहुन्छ आज हामी स्वास्थ्यको कुरा गरिरहेका छौँ डाक्टर कुन्दन सिंह कार्की हाम्रो स्टुडियोमा हुनुहुन्छ डाक्टर साहब हामीले अघि चाहिँ अलिकति बेसिकली इन्भाइरोमेन्ट पल्युसन र लङ्समा पार्ने प्रभाव कुरा गऱ्यौँ अब यसमा न्यूनीकरणका लागि हाम्रो साधारणतः व्यक्ति व्यक्तिले गर्नुपर्ने अप्नाउनु पर्ने सावधानी भन्दा पनि अलिकति माथि उठेर यो पल्युसन कन्ट्रोल गर्नका लागि स्टेटको विभिन्न खालका मेकानिजमहरू छ अझ डिफ्रेन्ट लेयर्स अफ गभर्मेन्ट छ तिनवटा तहको सरकार छ तर काठमाडौँमा सबैको प्राथमिकता वातावरण शुद्ध आज हाम्रो संविधानले नै स्वच्छ वातावरण मौलिक अधिकारभित्र राखेका छ तर उपभोग गर्न पाएका छैनौँ कहाँनिर ल्याप्सेस देख्नुहुन्छ यहाँ एज अ एकजना चिकित्सकको हिसाबले
अब अघि हामीले इन्डिभिजुअल लेभलमा कुरा गर्यौँ, गभर्मेन्ट लेभलमा यो भनेको एउटा टिम एफर्ट हो, एउटाले गरेर मात्रै हुने कुरा होइन. अब गभर्मेन्ट लेभलमा अथवा लार्ज स्केलमा गर्न सक्ने कुराहरू भनेको सबभन्दा प्रमुख कुरा त डिसेन्ट्रलाइजेसन जस्तै लाग्छ. मानिसको चाप यति धेरै छ काठमाडौँमा, तपाईँलाई अत्यावश्यक सबै कामको लागि कलेज, युनिभर्सिटी, अब हस्पिटल सबै कुराको लागि काठमाडौँ नै आउने ट्रेन्ड छ, त्यो देखेको छ. अलिकति डिसेन्ट्रलाइज गर्नुपर्छ होला पहिलो कुरा. त्यो डिसेन्ट्रलाइजेसन हुने बित्तिकै तपाईँको भेहिकलहरूको चाप, जुन गाडी बस त्यसबाट निस्किन्छ इन्धनहरूको धुवाहरू, त्यो आफै नै अलिकति कन्ट्रोल हुन्छ. त्यसले पनि भएन भने जोड बिजोड प्रणालीहरू राख्न गर्न सकिन्छ. अब हामीले इलेक्ट्रिक भेहिकललाई किन प्रोत्साहन दिएनौँ यो म जान्दिनँ. तर इलेक्ट्रिक भेहिकललाई चाहिँ जुन हाम्रो थियो त्यो पहिलाको पोलिसी ठिक थियो, इलेक्ट्रिक भेहिकललाई अलिकति उ गर्नु पर्थ्यो. अब ग्यासोलिनहरू अलिकति लिड पनि त्यो न्युरोटोक्सिक भनिन्छ, बच्चाहरूलाई अझै घातक हुन्छ, त्यो गर्न सकिन्छ. अब जुन हाम्रो कन्स्ट्रक्सनहरू भइरहेछ, कन्स्ट्रक्सनहरू गर्दाखेरि अब हाम्रो कस्तो छ ट्रेन्ड भने, बाटो बनाउनलाई भत्काएपछि त्यो महिनौँ वर्षौँ बन्दैन, त्यो धुलो उडेर त्यसले पनि वायु प्रदूषण गरिरहेछ. अहिले वाइल्ड फायर भन्छ जुन डढेलो आग लागि, त्यसले पनि कन्ट्रिब्युट गरिरहेको छ. काठमाडौँमा हेर्नुभयो भने कारखाना इँटाभट्टाहरू भक्तपुर एरियामा विशेष गरी यति धेरै छन्, त्यसले कन्ट्रिब्युट गरिरहेछ. यो सबै कुरा गर्दै जाँदाखेरि चाहिँ अलिकति स्टेट लेभलले नै गर्नुपर्ने कुरा हुन्छ. यो विकास त अपरिहार्य होला होइन, विकासको सँगसँगै त्यसलाई व्यवस्थित विकासका विषयमा हामी त्यति धेरै सजग भएको देख्दैनौँ. यहाँले पनि केही कुरा उल्लेख गरिसक्नु भएको छ. हजुर, यस्तो विषयमा चाहिँ हाम्रो पोलिसी अलिकति हेल्थ पोलिसी, खास गरी मैले स्वास्थ्य नीतिको सन्दर्भमा कुरा गर्दाखेरि यस्ता कुराहरूलाई अलिकति नागरिकलाई स्वस्थ राख्नका लागि हेल्थ पोलिसी नभए त होइन, धेरै छन् होइन, यस्तो विषयमा कतिको सिरियस छ, कतिको उहाँहरू संवेदनशील हुनुहुन्छ पोलिसी मेकिङदेखि पोलिसी इम्प्लिमेन्ट गर्ने खालको मेकानिजमहरू? यही तरिकाले त म सिरियस भन्दिनँ, किन भन्दाखेरि काठमाडौँ त एउटा कङ्क्रिट जङ्गल नै भइसकेको छ. तपाईँको हरियाली कतै पनि देखिँदैन, भएको हरियाली पनि हामीले मासेर अब प्लटिङ गरेर जग्गाहरू गरिरहेको छौँ. बाटोहरू त्यो बनाउने क्रममा, कन्स्ट्रक्सन गर्ने क्रममा त्यो झन् डरलाग्दो वायु प्रदूषणलाई त्यसले झन् हेल्प गरिरहेको देखिन्छ. अब काठमाडौँ अझ यहाँ त भक्तपुर हुनुहुन्छ, भक्तपुर अरू ठाउँको तुलनामा भक्तपुर अलि बढी हरियाली देख्न पाइन्छ. काठमाडौँ त देशभरिभरिको अवस्था हाम्रो वातावरण प्रदूषणको हिसाबले त्यति सन्तोषजनक छैन. यो करेन्ट सिचुएसन छ नि जुन अहिले हामी भोगिरहेछौँ नि, आगो लागेको कुरा भयो, यहाँको प्रदूषणको सबै यस्तो विषय चाहिँ लामो समय रहँदाखेरि यसले अरू लङ टर्म पार्ने प्रभावहरू के हुन्छन्? लङ टर्म प्रभाव अघि मैले भनिहालेँ, जस्तै फोक्सोमा ब्रोङ्काइटिसहरू गराउँछ. एउटा त तपाईँलाई रोग गराउँछ, अर्को रोगीहरूलाई रोग बढाउने गराउँछ, नयाँ रोगीहरूलाई रोग दिने काम पनि यसले तिनटै गर्छ. अब एउटा दम भयो जुन एलर्जिक दम भन्छौँ, ब्रोङ्कियल आस्मा भन्छौँ, कम उमेरमै सुरु हुने रोगहरू. अर्को जुन स्मोकरहरूलाई हुन्छ, चुरोट पिउने मान्छेहरूलाई हुन्छ, जुन सिओपिडी भन्छौँ त्यो छँदैछ. फोक्सोको अरू लङ क्यान्सरहरू हुनसक्छ. कसै कसैलाई पल्मोनरी एडिमा भन्छ, फोक्सोको हावा भरिने थैलीहरूमा पानी जम्मा हुने समस्याहरू. मुटुको पनि अब हृदयघातदेखि लिएर प्रेसर, मुटुको मासुहरू सुन्निने त्यस्तो समस्याहरू, चाल गडबड गराउने त्यो गर्छ. नसा सम्बन्धी रोगहरू पनि गराउँछ. आँखाहरूको चाहिँ अब आँखाहरू ड्राई हुने, आँखाको समस्या गराउने त्यो गराउँछ. तपाईँको अब रिप्रोडक्सनमा पनि अलिकति फर्टिलिटी घटाउने, इन्फर्टिलिटीको त्यो गराउने पनि देखेको छ. अब अघि मैले भने इम्युनिटी पनि कम गराउँछ, जुन भाइरस इन्फेक्सन हुनलाई अझै मद्दत गराउँछ यो वायु प्रदूषणको कारणले गर्दाखेरि. यो छालाको समस्याहरू, पिगमेन्टेसनहरू बढाउने, चाउरी पर्ने, यो सबै समस्याहरू हुन्छ. यो कुरा चाहिँ हाम्रा नागरिकहरू स्वास्थ्यको सामान्य अब सबै कुरा स्वास्थ्यमा पूर्ण जानकार हुने भन्ने त भएन, अलिकति अप्ठ्यारो पऱ्यो भने अस्पताल जाने प्रवृत्ति कस्तो देख्नुहुन्छ पब्लिकको? एकदम गाह्रो भइसकेपछि जाने त बाध्यात्मक परिस्थिति भइहाल्यो, यसले आफ्नो स्ट्याटस थाहा पाऊँ, केही यस्तो प्रब्लमहरूमा, केही आशंका वा त्यस्तो खालकोमा हस्पिटलसम्म पुग्ने आफ्नो स्वास्थ्य विषयमा अलिकति कतिको जागरुक पाउनुहुन्छ यहाँले? मलाई अझ पर्सनल लेभलमा भन्दाखेरि मानिसहरू अझै पनि अलिकति लापरवाही नै गरेको जस्तो लाग्छ. वायु प्रदूषण मात्रै होइन, कोभिडको लागि पनि लापरवाही. अघिल्लो साल जुन बेलामा कोभिडको सङ्ख्या नबढ्दा मानिसहरूमा अब आफै पढिरहनु भएको थियो, चेतनाहरू अलिकति थियो, डर पनि धेरै थियो. अहिले त्यो हिसाबले गर्दाखेरि डर पनि कम, लापरवाही बढी, म त्यो नै देख्छु अहिले. कोभिडले पनि विशेष गरी अप्ठ्यारो पार्ने भनेको लङ्समा नै, त्यसपछि हाम्रो अक्सिजनको यो प्रभाव. अहिले हामी दुईतिरबाट यही विषयसँग जुधिरहेका छौँ. हजुर, यस्तो अवस्थामा चाहिँ अझ एकजना चिकित्सकले भन्नुपर्ने कुरा के छ?
मानिसलाई आफले खाली सरकारलाई दोष दिने काम भन्दा पनि आफले आफ्नो पर्सनल लेभलमा गर्नुपर्ने जुन सावधानीहरू अघि हामीले कुरा गर्यौँ त्यो कुराहरू चाहिँ गर्नु अति आवश्यक छ. अहिलेको भिडभाड यो कार्यक्रम मान्छे बाहिर हिँड्ने स्टाइल होइन, अझ तपाईँले बाहिर सडकमा हिँड्दाखेरि मानिसहरूको अनुहारमा मास्क यति रेयर देख्नुहुन्छ होला होइन. यस्तो विषयमा चाहिँ हामी अलिकति हेलचक्राइ गर्नुको पछाडि नागरिक र सरकार दुवै पक्ष अलिकति गम्भीर हुनुपर्ने होला नि त होइन र? हजुर, त्यो निश्चित रूपमा हो. समन्वय पनि आवश्यक छ र चेतना कार्यक्रमहरू पनि बढाउँदै लानुपर्ने हुन्छ र नागरिक आफै पनि जिम्मेवार हुन. कतिपय सवालमा चाहिँ नागरिक हामी आफै धेरै डक्टर बन्छौँ कि, तपाईँले भन्ने कुराहरू भन्दा पनि हामी आफै जानेको जस्तो बन्छौँ तर अप्लाई चाहिँ गर्न सकिरहेका हुँदैनौँ. यस्तो अवस्थामा के आग्रह गर्नुहुन्छ आम नागरिकहरूलाई? जानेको कुरा चाहिँ तपाईँले आफूले अरूलाई पनि सिकाउने आफूले पनि गर्दा राम्रो होला. जानेर त्यो कुराको प्रयोग नभएपछि त त्यो निश्चित रूपमा त्यसको केही काम पनि भएन. भन्न चाहिँ कति सजिलो हुन्छ है, व्यक्ति व्यक्ति बिचको दूरी अप्नाउनु पर्छ भन्ने कुरा, मास्कको कुरा होइन. अघि हामीले मैले खास यो प्रोसेस लगाउने तरिका किन भनेको भने अधिकांशले मास्क लाउनुहुन्छ, बोल्ने बेला तल सार्नुहुन्छ भेट हुने बित्तिकै, अनि बोल्दा बोल्दै तल गइसकेका हुन्छ, मास्क कतातिर फर्किरहेको हुन्छ, लगायो फुकाल्यो राख्यो होइन. त्यस्तो आनी बानीमा हामीले सुधार गर्नै सकेनौँ कि. त्यो भएर पनि टाइम एन्ड अगेन हामी तपाईँको माध्यमबाट हाम्रा दर्शकलाई भन्न खोजिरहेका छौँ, सुनाउन खोजिरहेका हुन्छौँ. यस्ता कुरामा हामी किन गम्भीर बन्न सकिरहेका छौँ, गम्भीर किन भन्नुपर्छ? अब अहिले तत्काल जसलाई पर्छ उसलाई मात्रै थाहा हुन्छ, नपर्ने मान्छेलाई होइन केही होइन, कोभिड पनि केही होइन, वायु प्रदूषणले पनि केही गर्दैन, हिँडि नै रहेछौँ गरि नै रहेछौँ भन्ने एउटा ट्रेन्ड चाहिँ अति नै बढे देखिन्छ. यसरी जाने हो भने हामी वायु प्रदूषणमा पहिलो नम्बरमा आइसक्यौँ. इन्डियाभन्दा पनि हामी अगाडि छौँ, चाइनाभन्दा पनि अगाडि छौँ, ढाकाभन्दा अगाडि छौँ होइन, इन्डोनेसियाभन्दा अगाडि छौँ. अब यस्तो हुँदाखेरि पनि चेतना कम हुने र लापरवाही गर्ने त राम्रो कुरा होइन. हिजो एउटा स्वास्थ्य सम्मेलन र कार्यक्रममा सहभागी हुँदा हामीले पनि त्यहाँ कतिपय पोलिसीको कुरा, इन्भाइरोमेन्टको कुरा, पब्लिक हेल्थको कुरा, यति धेरै चर्चा हुन्छ, यति धेरै कुराकानी हुन्छ, गभर्मेन्ट लेभलबाट पनि यति धेरै सिरियस छौँ भन्ने खालको व्यक्तहरू गरिन्छ. तर त्यो कार्यान्वयनमा चाहिँ सबै पक्षले एउटाले अर्को पक्षलाई हस्तान्तरण गरे जस्तो, अर्को काम हो नि त भन्ने जस्तो अवस्था देखिन्छ. त्यो इन्टर कोअर्डिनेसनको कुरादेखि लिएर सेल्फ अवेरनेसको कुरा चाहिँ हामीले कसरी एक्सेप्ट गर्नुपर्छ, कसरी त्यसलाई मेसिभली एप्लाइड गर्नुपर्छ? अरूलाई दोष दिने भन्दा पनि आफूले आफूले गर्नुपर्ने जिम्मेवारी गर्दै जाँदाखेरि चाहिँ टिम इफोर्ट जस्तो पनि देखिन्छ, बिस्तारै राम्रो हुँदै पनि आउला. डाक्टर साहब, हामी कार्यक्रमको अन्त्यतिर पनि आइपुगेका छौँ. आज वर्ल्ड हेल्थ डेको हिसाबले इन्टरनेसनली हामी सेलिब्रेट पनि गरिरहेका छौँ. एकजना चिकित्सक आम सञ्चार माध्यममा आएर यसरी बोलिरहँदाखेरि आम सर्वसाधारणहरूलाई, आम नागरिकहरूलाई के सन्देश छ, त्यसपछि हामी टुङ्ग्याउनेतिर लाग्छौँ. अब साधारण कुरा त हामीले गरि नै हाल्यौँ, कार्यक्रम हेर्ने भन्दा पनि त्यो कुरालाई व्यवहारमा उतार्नु अति आवश्यक जस्तो लाग्छ. थाहा भएर त्यो कुरा प्रयोग नगर्दाखेरि त्यसको कुनै औचित्य छैन. सरकारी संयन्त्रले पनि अप्नाउनु पर्ने कुराहरू, सरकारी संयन्त्रले अघि हामीले कुरा गरिहाल्यौँ, राज स्केलमा गर्नुपर्ने कुराहरू, उहाँहरूले पनि यो कुरालाई अलिकति गम्भीर रूपमा लिएर कार्यान्वयन गर्नुभयो भने राम्रो होला. नीति बनाउने कुरा र नीतिलाई पालना गर्न कार्यान्वयन कुरा, यहाँसम्म आइदिनु भयो, केही आफ्ना कुराहरू राखिदिनु भयो र नागरिकलाई सुसूचित हुने खालको र स्वास्थ्य भन्ने कुरा यति धेरै संवेदनशील विषयमा केही जानकारी गराइदिनु भयो. यहाँलाई धेरै धेरै धन्यवाद. हजुर, धन्यवाद कार्यक्रमको लागि. उहाँ हुनुहुन्थ्यो डाक्टर कुन्दन सिंह कार्की, लङ्स स्पेसलिस्ट हुनुहुन्थ्यो र आज विश्व स्वास्थ्य दिवसको सन्दर्भमा पनि हामीले केही स्वास्थ्यमा अप्नाउनु पर्ने कुरा, वर्तमान अवस्थाका विषयमा कुराकानी गऱ्यौँ. भोलि यस्तै नयाँ विषय र प्रसङ्गका साथ आउने नै छौँ. अब यसपछि हाम्रो अङ्ग्रेजी समाचार बुलेटिन रहनेछ कान्तिपुर न्युजका साथमा. विपासना तामाङ आउँदै हुनुहुन्छ. कान्तिपुर टेलिभिजन हेरिरहनुहोला. यहाँको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस्. नमस्ते, हेभ अ गुड डे.